सम्पूर्णमा नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। मैले आज LICN नेपालले बोनस प्रस्ताव गरेको छ, लाभांश प्रस्ताव गरेको छ। बोनस लाभांश के कति छ आज यो भिडियोमा छलफल गर्नेछौँ। पहिला त छोटो छलफल गरौँ हैन। त्यसपछि हामी यो कम्पनीको फन्डामेन्टल हेर्नेछौँ, एनालाइसिस गर्नेछौँ, फन्डामेन्टल एनालाइसिस गर्नेछौँ र त्यसपछि टेक्निकल एनालाइसिस गर्नेछौँ। अहिले किन्नुपर्ने पोजिसनमा छ छैन त्यसको बारेमा पनि छलफल गर्नेछौँ। सबभन्दा पहिला त आजको सामान्य जानकारी हेरौँ। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल LICNले आर्थिक वर्ष 76-77को सञ्चितबाट मुनाफाबाट लाभांश प्रस्ताव गरेको छ। कम्पनी सञ्चालक समिति को पुस 8 गते बैठक बसेको थियो र सो लाभांश वितरण को प्रस्ताव गर्यो। कम्पनीले आर्थिक वर्ष 76-77 को सञ्चित मुनाफाबाट चुक्ता पुँजीको 2 अर्ब 21 करोड 10 लाख रुपियाँको 20% बोनस सेयर र कर प्रयोजनका लागि 1.0526% गरी 21.0526% लाभांश प्रस्ताव गरेको छ। अब यो लाभांश चाहिँ बीमा समितिबाट स्वीकृति पश्चात मात्रै आगामी सर्वसाधारणले चाहिँ पारित गर्नेछ। शेयरधनीलाई चाहिँ पारित गरेपछि चाहिँ शेयरधनीलाई वितरण हुनेछ। यो भयो सामान्य जानकारी हैन। अब यो कम्पनी हैन कस्तो रहेको छ केही फन्डामेन्टल हेरौँ। अहिलेको अवस्थामा निटिल फेयर एन्ड ग्रेड निटिल हेर्ने हो भने लगानीकर्ता डराएको देखिन्छ। यसको प्राइस चाहिँ 1865 रहेको छ आजको दिनमा र यसको 52 विक्सको हाई हेर्ने हो भने 2800 पुगेको देखिन्छ, लो चाहिँ 1700 देखिन्छ। अब यो कम्पनी त्यति नराम्रो कम्पनी पनि होइन, एकदम राम्रो पनि होइन। यो कम्पनी ठिकठिकै भन्छु मैले चाहिँ। अब रिजर्भको केही कुरा गर्ने हो भने हैन, रिजर्भ चाहिँ यो कम्पनीले अहिले पहिलो फर्स्ट क्वार्टरमा चाहिँ 66 करोड कमाएको छ। 66 करोड 89 लाख यसले रिजर्भ राखेको छ र नेट प्रफिट चाहिँ यसले 31 करोड चाहिँ यसको नेट प्रफिट चाहिँ देखिन्छ। अब यसको अरू छलफल त्यति नगरौँ हैन, भिडियो लामो हुन्छ। र एनुअल EPS हेर्ने हो भने 5 रहेको छ र P 323 रहेको छ। यसको डिभिडेन्ड हिस्ट्री हेरौँ केही हैन। डिभिडेन्ड हिस्ट्री हेर्दा पहिला चाहिँ एकदम राम्रो रहेको छ, 62, 30, 30 हैन। बोनस 25, 24, 12, 34, 10, 20। पछिल्लो समय चाहिँ अलि केही घटेको देखिन्छ। अब यो कम्पनी ठिकठिकै रहेको छ हैन। तर अब बजार अहिले तल झर्दा पनि हैन, बजार सामान्य अवस्थामा आउँदा अहिले करेक्सन भएर हैन, बेरिस नै भन्छु म त हैन। केही बेरिस आएर अब केही बजार उठ्न खोजिरहेको छ। यस्तो अवस्थामा पनि यो चाहिँ धेरै झर्न चाहिँ मानेको छैन। कम्पनी ठिकठिकै रहेको छ यो। अब यसको टेक्निकल अहिले कुन पोजिसनमा रहेको छ भनी हेरौँ हैन। टेक्निकल यसको पोजिसन हेर्ने हो भने अहिले बाइङ पोजिसनमा छ यो हैन। किन अहिले MACD ले पनि यसलाई बाइको सिग्नल दिइसकेको छ। एकदम सिग्नलहरुको जस्तो यहाँ MACD ले सेल सिग्नल दिएको थियो हैन, त्यसपछि मार्केट घटेकै छ। MACD सँग र यो बजार यो कम्पनीको तालमेल चाहिँ एकदम मिलेको देखिन्छ। यहाँ सेल भनेको थियो हैन, अनि बजार निकै घट्यो। यहाँ बाई भन्यो हैन, अनि त्यसपछि बढ्यो र यहाँ सेल भनेपछि
निकै गिरावट आएको छ। बजार एमएससिडी र यसको चाहिँ यो कम्पनीको चाहिँ LICN को चाहिँ एकदम तालमेल पनि मिलेको छ। अहिले यसले एमएससिडीले बाई सिग्नल दिएको छ र बाई गर्न सकिने छ र निकै प्रफिट हुने देखिन्छ। अहिले बाई गर्यो भने होइन मार्केट अब बढ्दैछ होइन, बढ्ने देखिएको छ। इन्सुरेन्स सेक्टर बढिरहेकै छ। अहिले बाई गर्यो भने चाहिँ फाइदा हुने चाहिँ देखिन्छ। अब यही नै मेरो यही आधारमा चाहिँ तपाईँले बाई गरिहाल्नु पर्ने छैन। थप अध्ययन र अनुसन्धान चाहिँ तपाईँले पनि गर्नुहोला। मैले चाहिँ यही सल्लाह दिन्छु। र आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। म अर्को भिडियो ल्याएर आउनेछु। तबसम्मका लागि बिदा माग्छु। हवस् त, नमस्ते।